मसँग एउटा अगरी बाबा हुनुहुन्छ, उहाँ कपिलवस्तुमा जन्मिनु भएको। हजुरको नाम के हो? मेरो जन्मको नेत्रप्रसाद गौतम, अहिले अर्जुन अगोरी। अर्जुन अगोरी हो। अनि मैले सुन्नमा आएको के, मलाई के अरे अगोरी बाबाहरूले त्यो लास मान्छे मरेको हुन्छ नि हो, त्यसको मासु खान्छन् अरे? साँचो साँचो हो? हजुर खान्छन् खान्छन्। हजुरले पनि खानुभयो? किन नखानु? अनि के त्यो लास झिक्ने, अनि त्यहाँपछि लास आएपछि त्यसलाई जलाउनै दिँदैनन्? अष्ट सिद्धिहरूले तपाईँको 20 ट्रक दाउरा खर्च गरे पनि लास जस्ता तस्तै हुन्छ, त्यो जल्दैन। हजुर यो त ध्यान दिएन। हजुर 20 ट्रक दाउरा खर्च गरे पनि त्यो जल्दैन लास। कुन लास? जो पनि लास उनलाई खानु इच्छा छ हजुर, त्यो लास जल्दैन। किन मन्त्र शक्तिद्वारा मसानद्वारा रोक दिन्छ मन्त्र। हजुरहरूले रोक्न सक्नुहुन्छ? म त सक्दिनँ, म त्यहाँ पुगेकै छैन। अनि कसरी खानुहुन्छ नि तपाईँले? उनीहरूले ल्याउँछन् बनाउँछन् मजासँग खाइन्छ आश्रममा बसेर। के भयो? ए त्यसरी खानुहुन्छ? सबै शरीरै सक्ने हो कि अलिअलि झिकेर खाने, अनि त्यहाँबाट अरू के हाल्ने? जति खानु छ त्यति निकाल्ने, बाँकी डढालिदिने। ए बाँकी डढालिदिनुहुन्छ। अनि के को मासु खानुभएको छ नि तपाईँले? कुकुर बिरालो मान्छे सबै आफूले मारेर खानुहुन्न? आफूले मारेको खान्न, मरेको खाइन्छ। नागाल्यान्डमा कुकुर बिरालैको प्रमुखता छ हजुर, उहाँ तपाईँको खसीभन्दा कुकुरलाई मान्यता छ हजुर। अँ त मैले पनि देखेको छु त्यो भिडियोहरूमा, कुकुरहरू पुरा मारेर के अरे ऊ गरेर बेच्न राखेको गरेको सबै देखेको छु। सबै कुकुर र बिरालो मात्रै हुन्छ उहाँ त नागाल्यान्डमा हजुर। अनि अरू भन्नु न तपाईँको लाइफको बारेमा, के गर्न जान्नु भयो? अलि तर्को भन्नु पऱ्यो आफूले, भोलि सुन्नु। मसान घाटमा बसेर मसान खेल्न जान्ने छ हजुर, कसैलाई मसानले सताइरहेछ भने त्यो ठिक गर्न सकिन्छ हजुर। बाँकी ठुलो अष्ट सिद्धिहरू जस्तो म छैन, अनि मैले घमन्ड गर्नु हुँदैन हजुर। मसँग जो छ म त्यही गर्ने हो। अनि गाजा साजा रक्सी सक्सी सबै चल्छ? गाजा म खान्न, गाजा मलाई सुट भएन हजुर। रक्सी खान्छु। ए रक्सी खानुहुन्छ तपाईँहरूलाई छुटो रक्सी खान? अब पन्थले छुट दिया छ हजुर, ठुल्ठुला अगोरीहरूले खान्छन् हजुर, मभन्दा नि ठुल्ठुला अगोरीहरू छन् हजुर, उनीहरूले खान्छन्। प्रसादको रूपमा भैरव प्रसादको रूपमा खाइन्छ, जाँड खाने भनेर जाँड खाने रूपमा खाने होइन हजुर। अनि गर्लफ्रेन्ड थिए कि थिएनन्? हजुर गर्लफ्रेन्ड केटी साथी थिए कि थिएनन्? म बिहाई गरेको होइन। अनि बिहान गरे पनि केटी साथी त हुन्छन् नि? हाम्रो अगोरमा महिलालाई लिएर हिँड्न वर्जित छ। हाम्रो त्यो एउटा अगोरी बाबाको त गर्लफ्रेन्ड थिएन अरे, अनि त्यहाँपछि छोडिदिएको न अरे। कोही कोहीले गर्छन् त्यस्तो पनि, मैले चाहिँ गरेन जीवनमा। ल अब आज घिरिमला गाड्दै हुनुहुन्छ, अब घिरिमलाको तरकारी खान्छ। आज यतै बस्नुहुन्छ कि कतै जानुहुन्छ? आज यतै बस्ने हो, भोलि जान्छु। पाँच छ जानुहुन्छ हो। ल राम्रोसँग तपाईँको यो अब कतिवटा मान्छेको मासु खानु भयो? कसले गर्ने छ र? होइन अब कस्तो हुन्छ नि मान्छेको मासु? सबभन्दा मिठो हुन्छ, नुन हाल्नु हुँदैन, नुन धेरै हुन्छ मान्छेको मासुमा। सबभन्दा मिठो मासु नै मान्छेको हुन्छ, कई प्रकारको प्रोटिनहरू खाएको हुन्छ है। रौसी धेरै खाएको हुन्छ नि त, रोगी हुन्छ होला त मासु त? हजुर रोगी हुन्छ होला, अब 72 वर्षको भइयो, अब के रोगी हुनु छ र? ल धन्यवाद बाबु, तपाईँसँग मैले यसो अलिकति गफ गर्नु पाएँ। ठिक छ, अब तपाईँको यात्रा सफल होस्। मान्छे मारेर खानुहुन्न है फेरि? मारेर त केही पनि खाइन्न हो। ल त ल धन्यवाद। खसी बोकाएको खाएन, अर्काले मारेको खाने हो हजुर। ल हस् धन्यवाद।